हेलो नमस्कार सबैजनालाई स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानलमा आज हामीले बारम्बार सोध्न सकिने प्रश्न उत्तरको संगालको पनि खाद्यान्न भाली भित्रको धान र गहुँ पढिसकेका छौं र यो तेस्रो पार्ट हो यो प्लेलिस्टको तेस्रो पार्ट हो जहाँ चाहिँ हामीले के पढ्दै छौं मकैको बारेमा पढ्दै छौं र यसमा आज हामीले लगभग 30 वटा क्वेशनहरु है लगभग 30 वटा क्वेशनहरु चाहिँ हामीले सल्भ गर्ने छौं र क्वेशन नम्बर 1 छ तराई तथा भित्री मधेशका लागि उपयुक्त उन्नत मकैका जातहरू के हुन् उपयुक्त तर कस्ता उन्नत मकैका जातहरू है तराई र भित्री मधेसको लागि यस्तै रामपुर कम्पोजिट एउटा याद गर्नुहोस् अर्को रामपुर दुई याद गर्नुहोस् है रामपुरबाट आउने दुईटा छ रामपुर कम्पोजिट र रामपुर दुई छ है र अरुण एक र अरुण दुई छ है यसरी चाहिँ यी चारवटा चाहिँ भेराइटिजहरू चाहिँ तराई र भित्री मधेसको रूपमा तपाईँले युज गर्न सक्नुहुन्छ क्वेसन नम्बर टूमा के छ भनेपछि मध्य पहाडको लागि उपयुक्त उन्नत मकैका जातहरू के हुन् त अघि हामीले पढ्यौँ तराई र मधेसको लागि है अघि हामीले पढ्यौँ तराई र मधेसको लागि अब हामीले पढ्छौँ पहाडको लागि पिफर पहाड है तराई मधेस अनि पहाड यसरी यसरी पनि भन्नुहोस् खुमल पहेँलो मनोकामना वान मनोकामना थ्री होइन मनोकामना एक मनोकामना तिन मनोकामना चार मनोकामना पाँच र मनोकामना छ मनोकामनाको सिरिज सक्यो त्यसपछि के आयो खुमल पहेँलो त्यसपछि तपाईँहरूले पढ्नुहोस् देउती त्यसपछि पढ्नुहोस् तितला त्यसपछि पढ्नुहोस् पोसिलो मकै वान है र उच्च पहाडको लागि चाहिँ कस्तो कस्तो मकैहरू उपयुक्त हुन्छ सुइटेबल हुन्छ बेस्ट भन्दाखेरि चाहिँ गणेश वान र गणेश टू पढ्नुहोस् होइन यी चाहिँ उच्च पहाडको लागि चाहिँ उपयुक्त हुन्छ यसरी याद गर्नुहोस् कि होइन एकदम हिमालयमा को भन्नु शिवजी बस्नुहुन्छ नि होइन शिवजी बस्नुहुन्छ शिवजीको छोराको गणेश भन्नुहुन्न गणेश पनि हिमालयमा बस्नुहुन्छ है त्यो उच्च पहाड हिमाल अलिकति माटोतिर पहाडतिर बस्नुहुन्छ गणेश वान र गणेश टू है गणेश वान भनेको गणेश टू भनेको कार्तिकै होला नि यो निमोनिक्स आफै बनाउनुहोस् यसरी रमाइलो गरेर पढ्नुहोस् याद गर्नुहोस् होइन अब तपाईँहरूले गणेश वान र टू देख्नु नै भएको छ भने त तपाईँले सबै सजिलो छुट्याउन सक्नुहुन्छ पहाडमै लागु देख्नु भएको छ भने त झन् बेस्ट भयो तर नदेखेका भ्युवर्सहरूले म के भन्न चाहन्छु भनेपछि देख्नु भएको छैन भने चाहिँ यसरी अहिले भर्खरै भनेको जस्तो आइडियाले कम्पेयर गरेर पढ्नुहोस् सबै एन्सर क्वेसन्सहरूले के गर्नुहोस् भनेदेखि कनेक्ट गर्नुहोस् धेरै जसो कुराहरू चाहिँ याद हुन्छ होला पहिलोचोटिमा रिभिजन चाहिँ कम गर्नुपर्छ कि अब चौथो प्रश्नमा छ तराईका मकैमा किन दाना नलाग्ने समस्या आएको होला हेर्नुहोस् त तराईको मकैमा चाहिँ दाना अलिकति कम लाग्छ अरे दाना लाग्ने समयमा होइन स्टेराइल हुन्छ होइन त्यो किन हुन्छ भने चाहिँ मकैको धान समर निस्कने बेलामा वातावरणको तापक्रम 10 डिग्री सेल्सियस भन्दा कम र 35 डिग्री सेल्सियस भन्दा बढी भएमा दाना नलाग्ने समस्या हुन्छ है टेम्परेचरको तलमाथि इन्क्रिज र डिक्रिजिङले गर्दा चाहिँ यस्तो हुँदो रहेछ है अब क्वेसन नम्बर फाइभमा पुग्नुभयो तपाईँ तराईका मकैमा दाना नलाग्ने समस्याबाट बस्न के गर्नु पर्ला समस्या केले कसरी हुन्छ होइन समस्या कसरी हुन्छ थाहा पायौँ होइन यसलाई बस्ने कसरी त भन्दाखेरि असोज या मङ्सिरमा मकै छर्न सकियो भने उक्त समस्याबाट बस्न सक्यो किनभने टेम्परेचरको फ्लक्चुएसनबाट चाहिँ हामी बस्न सक्छौँ होइन अर्ली अथवा अर्ली प्लान्टिङ लेट प्लान्टिङका कुराहरू हुन्छ नि त्यस्तो टेक्नोलोजीहरू त्यस्तो टेक्निक्सहरू अप्नाउने भन्न खोजेको छ कि अब सिक्समा छ मकै खेतीको लागि कस्तो माटो उपयुक्त हुन्छ होइन पानी जम्नु भएन नम्बर वान त होइन मलिलो हुनु पर्यो होइन दोमट तथा पिएच मान चाहिँ कति 7.0 7.3 भएको चाहिँ के मानिन्छ सुइटेबल मानिन्छ अब सेभेनमा छ मकैको बिउ दर कति हो होइन लाइनमा लगाउँदा होइन लाइन स्विङ हुन्छ नि होइन 670 ग्राम प्रति कट्ठा होइन प्रति कट्ठा कस्तै हो 670 ग्राम वा 1 केजी प्रति रोपनी है वा 20 केजी प्रति हेक्टर तपाईँले केमा याद गर्न चाहनुहुन्छ यसलाई याद गर्नुहोस् है अनि हलो पछाडि लगाउने हो भने 1 केजी प्रति कट्ठा होइन अलिक बढी चाहियो नि त होइन 1.5 केजी प्रति रोपनी र 30 केजी प्रति हेक्टर बिउ चाहिँ तपाईँहरूले चाहिन्छ पर्याप्त हुन्छ एट छ एटमा छ मकै रोप्दा बोट सङ्ख्या कति हुनुपर्दछ होइन साधारणतया मकैको बोट एक रोपनीमा चाहिँ 25,000 बोट हुन्छ होइन एक रोपनीमा एक कठामा तपाईँको 16,066 होइन 1,666 बोट र एक हेक्टरमा करिब चाहिँ 50,000 55,000 बोट भएमा चाहिँ तपाईँले चाहिँ बढी नाफा लिन सक्नुहुन्छ है अब छ क्वेसन नम्बर 9मा के छ भन्दाखेरि चाहिँ मकै रोप्दा होइन एक लहरदेखि अर्को लहर र एक बोटदेखि अर्को बोटको दुरी कति हुन्छ यीमा के भन्छ कि प्लान्ट टु प्लान्टको डिस्टेन्स र रो टु रो को डिस्टेन्सको कुरा गर्दा छ होइन प्लान्ट टु प्लान्टको डिस्टेन्स कति हुनुपर्छ रोटो रोडको डिस्टेन्स कति हुनुपर्छ भन्दा चाहिँ यसको लागि एक लहरदेखि अर्को लहरको लागि 75 सेन्टिमिटर हुनु पर्यो है र भने लहर भनेको यो होइन एउटा रो र अर्को रोको बिचमा कति हुनुपर्छ तपाईँको 75 सेन्टिमिटरको डिस्टेन्स हुनु पर्यो है र एउटा प्लान्टदेखि अर्को प्लान्ट अब यही रो छ मलाई यही रो छ यहाँ एउटा मकैको पातला मकैको ऊ छ होइन बोटो छ र अर्को मकैको बोटो छ भनेपछि यी दुइटा बोटको बिच डिफरेन्स कति हुनु पर्यो भन्दाखेरि चाहिँ हेर्नुहोस् त 25 सेन्टिमिटर हुनु पर्यो है यसरी याद गर्नुहोस् कि 75 र 25 जोड्दा कति हुन्छ 100 सेन्टिमिटर हुन्छ होइन
होइन 25 र 79 बाँड्नुहोस्, अब यो रुट 2 भनेको 75 हो, प्लान्ट टू प्लान्ट भनेको 25 हो, यसरी चाहिँ तपाईँलाई रिभर गर्नुहोस्। टेनमा छ लेकमा मकै कहिले छर्ने, होइन लेकमा चाहिँ फागुन चैतमा चाहिँ मकै छर्नु राम्रो भनिन्छ। इलेभेनमा छ मध्य पहाडमा मकै कहिले छर्ने, है चैत वैशाखमा छर्नु राम्रो भनिन्छ। बाह्रमा छ तराई तथा भित्री मधेसमा बसन्ते मकै कहिले छर्ने, है बसन्ते बसन्ते मकै चाहिँ तपाईँले फागुन चैतमै छरेको राम्रो भनिन्छ। यसरी याद गर्नुहोस् कि बसन्ते मकै तपाईँले तरजा भित्री मधेसमा लगाउनुहुन्छ र यो फागुन चैतमा लगाउनुहुन्छ, होइन र लेकमा तपाईँले मकै फागुन चैतमै छर्नुहुन्छ, है बसन्ते मकै ठ्याक्क तराईमा र लेकमा छर्ने टाइम चाहिँ तपाईँको टाइमिङ के हुन्छ त म्याच गर्छ कि है। र मध्य पहाडमा चाहिँ चैत वैशाखमा छर्नुहुन्छ। तेह्रमा छ तरजा भित्री मधेसमा वर्षे मकै कहिले छर्ने, यो वैशाख जेठमा, है अनि 14मा छ तराई तथा भित्री मधेसमा हिउँदे मकै कहिले छर्ने, यो भदौ असोजमा। त्यही भएर भन्छ नि मकै चाहिँ त्यस्तो प्लान्ट हो जुन चाहिँ वर्षैभरि, होइन होइन अब इङ्ग्लिसमा हुन्छ जनवरीदेखि चाहिँ डिसेम्बरसम्म, नेपालीमा हुन्छ भने वैशाखदेखि चाहिँ चैतसम्म, होइन जुन जुनसुकै बेला पनि मकै लगाउन सकिन्छ भन्छ नि, होइन जग्गा चाहिँ कस्तो पानी नजम्ने खालको हुनु पऱ्यो, होइन। अब तपाईँ चाहिँ क्वेसन नम्बर कतिमा पुग्नुभयो चाहिँ, तपाईँ चाहिँ क्वेसन नम्बर 15मा पुगिसक्नुभयो। हेर्नुहोस् है, हामी चाहिँ गफ गरे जस्तो लाग्छ तर भिडियोलाई यति छिटो अगाडि पुगिसक्यौँ र सबै बुझ्दै पनि आएको छ मलाई। मलखतको प्रयोग कसरी गर्ने, डिएपी र पोटास सम्पूर्ण भाग जमिन तयारी गर्दाखेरि हाल्ने, है है हामीले नाइट्रोजन हालेको छौँ अथवा युरिया हालेछौँ छैनौँ है, डिएपी पनि हाल्यौँ र पोटास पनि हाल्यौँ, कति बेला जमिन तयार मतलब कति बेला फिल्ड प्रिपेरेसनको बेला डिएपी र पोटास हालेको छौँ, युरिया हालेछौँ छैनौँ, र युरियाको आधा भाग बोट घुँडा घुँडा भएको अवस्थामा र आधा भाग जुवा र चमर निस्कने बेला हाल्ने, है युरियालाई चाहिँ हामीले के गर्छौँ, युरियालाई चाहिँ 50% चाहिँ होइन नि हाइट स्टेज भन्छ नि, होइन नि घुँडाको स्टेज हाइटमा हुने बेला चाहिँ आधा डोज हाल्छौँ र पछि चाहिँ जुवा हुने बेला होइन त्यो त्यति बेला चाहिँ आधा हाल्छ। र 16मा छ सिँचाइको हिसाबमा मकैको संवेदनशील अवस्था कुन हो, जस्तै गाउँमा तपाईँहरूले पढ्नु भएको थियो विकमा के पढ्नु भएको थियो भन्नु त, भित्र तपाईँले याद छ भने सिआरए स्टेजमा चाहिँ सर्नुपर्छ है, होइन यो पर्मानेन्ट ज्वरा हुन्छ होइन त्यति बेला हाल्नुपर्छ, होइन 30-25 दिनको बिचमा अथवा 22 दिनको 21 दिनको बेला हाल्नुपर्छ भन्ने पढ्नु भएको थियो नि विथमा, यो संवेदनशील पढ्यो थियो होइन। तर मकैमा कुन बेला संवेदनशील भनेर चाहिँ भन्दाखेरि चाहिँ जुगा निस्कने अवस्थामा र दाना पुटिलो हुने अवस्थामा मकैको संवेदनशील अवस्था हो, र यस्तो अवस्थामा माटोमा चिस्यान कमी देखिएमा सिँचाइ दिनुपर्दछ है। अब 17मा छ बसन्ते र हिउँदे मकैमा सिँचाइको हिसाबले ख्याल गर्नुपर्ने कुरा के हो त, बसन्ते र हिउँदे मकैका लागि रोप्ने बेलामा माटोमा चिस्यान कम भएमा सिँचाइ गर्नुपर्छ है, रोप्दैखेरि नै अब चिस्यान कम छ भने चाहिँ दिनु पर्यो, एकैचोटि म चाहिँ जुगा निस्कने अवस्थामा दिन्छु भनेर चाहिँ होइन है। 18मा छ मकैमा गोडमेल या झारपात व्यवस्थापन कहिले गर्ने, है पहिलो गोडाई मकै उम्रेको 3-4 हप्ताभित्र है, होइन 3-4 हप्ता भनेको 21-28 डेजभित्र चाहिँ तपाईँहरूले एकचोटि गोड्नु पर्यो होइन, र दोस्रो गोडाई कति बेला पहिलो गोडाई गरेको फेरि 3-4 हप्तापछि गर्नुपर्छ है, र दोस्रो गोडाईमा तपाईँहरूले उकेर पनि लगाइदिनुहुन्छ होइन, यताको माटो यताको यसरी माटोहरू चढाइदिनुहुन्छ नि होइन, उकेर लगाएको भन्छ होइन। 19मा चाहिँ मकै भाँच्ने बेला भयो भन्ने कसरी थाहा पाउने, मकैको दाना उक्काई खोयामा गाडिने भागतिर कुट्याइ हेरेमा कालो पत्र देखेमा मकैको पाकेको निश्चित हुन्छ है। 20मा चाहिँ मकै भाँच्ने बेलामा चिस्यान कति हुनुपर्छ, होइन मकै भाँच्नेमा चाहिँ साधारणतया त्यसको दानाको चिस्यान चाहिँ 30% भन्दा कम भएपछि चाहिँ भाँच्नु उपयुक्त हुन्छ, यो तपाईँहरूले कसरी लाग्न सक्नुहुन्छ भन्दा चाहिँ एउटा ऊ छ होइन, त्यसलाई भन्छ यन्त्र मोइस्चर मोइस्चर मिटर छ होइन, मोइस्चर मिटर छ, त्यो मोइस्चर मिटर चाहिँ तपाईँले लाग्न सक्नुहुन्छ। मोइस्चर मिटर ठ्याक्कै अब लगभग कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तो पनि हुनसक्छ होइन, ठ्याक्कै यस्तो चाहिँ मोइस्चर हाल्ने ठाउँ यहाँ हुन्छ होइन, अनि तपाईँको यहाँ चाहिँ फङ्सनहरू पी बटन्सहरू पावर बटन फङ्सनहरू हुन्छ, यो तपाईँले सार्प चाहिँ मकैको लागि हो कि राइसको लागि हो कि प्याड्डी यसरी राइस विट यसरी भनेर अप्सन हुन्छ, त्यो अप्सन सिलेक्ट गरेर चाहिँ तपाईँले चाहिँ यहाँ त्यसको मोइस्चर चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले मकैको दाना हाल्नुपर्छ र यसले चाहिँ ठक्क ढाकिने गरी फुल मकै हाल्ने अनि यसरी ढाकिदिनुपर्छ है। अब 21मा छ मकैलाई भण्डारण गर्दा चिस्यान प्रतिशत कति हुनुपर्दछ है, मकैले जति सक्दो बढी घाममा सुकाइ भन्नु हुनुपर्छ। अब हार्भेस्टिङ गरिसकेपछि हामीले मजाले पालमा त के माग होइन, हामीसँग के छ सनलाई सनमै ड्राइङ गर्ने होला होइन, सनमा एकदम ड्राई गर्ने, ड्राई गरिसकेपछि अब भण्डारण गरेको चाहिँ 12-14% चाहिँ चिस्यानमा मोइस्चर पर्सेन्ट डिक्रिज गर्नु पर्यो है। अब 22मा छ मकै भण्डारणमा किराको नियन्त्रण कसरी गर्ने है, एउटा सिड बिन है 1-2 क्विन्टलमा 1 चक्की सेल्फस राखी हावा नछिर्ने गरी बन्द गर्नुपर्छ है। अब छ 23 मकैको गबारो नियन्त्रण गर्न के गर्नुपर्छ है, जुन मकैमा गबारो लाग्छ एकदम गबारोले चाहिँ बहुत प्रकोप देखाइरहेको छ होइन, गबारो आक्रमण देखिएमा सेभिन गेडा होइन
थायोडिन गेडा, फोरेट गेडा, प्युराडेन गेडा मध्ये कुनै एक तीन चार दाना मकै बोटाको बोटको प्रत्येक गुगोमा चारदेखि पाँच पाँचको अवस्थामा पहिलोपल्ट होइन 25 र 30 दिनपछि दोस्रो पल्ट प्रयोग गर्नुपर्छ है र 24 मकैमा के भन्छ किर्था नियन्त्रणको लागि के गर्नुपर्छ है तपाईँले अनुसार विषयुक्त चारा भने 10 किलोग्राम पर हेक्टर छर्नुपर्छ हैन गहुँको चोकर 1 किलोग्राम क्लोरोडेन वा मानाथियनको धुलो चाहिँ 5 ग्राम हैन सक्खर वा भेली 5 ग्राम हैन मुस्न चाहने के भन्छ चाहिने जति पानी आएर त्यसले चाहिँ छर्नुपर्छ है 25 वर्ष मकै भण्डारणमा हुनबाट बस्ने वनस्पतिक उपाय के हो हैन भण्डारण गर्दा स्टोरेजको बेला चाहिँ के लाग्न सक्छ घुन लाग्न सक्छ हैन र त्यो घुनबाट हामीले बस्नु छ भने चाहिँ हामीले चाहिँ वनस्पतिक रूपमा चाहिँ के युज गर्न सक्छ भन्दा चाहिँ बोजोको धुलो हैन बोजोको धुलो युज गर्न सक्छ हैन अथवा झुसी तिलको तेल पनि युज गर्न सक्छ बोजोको धुलो कति युज गर्न सक्छ 20 देखि 25 ग्राम पर केजी हैन अनाजका दरले राख्दा चाहिँ यसरी बस्न सकिन्छ र झुसी तिलको तेल भनेको चाहिँ 1 टु 2 मिलिलिटर प्रति केजी अनाजका दरले उपचार गरेर खन्काएको अनाजमा घुन र उबाट पुतलीबाट चाहिँ छिटो गर्न सक्छ है 26 मा छ सुपर ग्रेन ब्याग भनेको के हो सुपर ग्रेन ब्याग भनेको प्लास्टिक झोला हो जसमा 12% चिसन भएका अनाज या बिउलाई 8 महिनासम्म सुरक्षित भण्डारण गर्न सकिन्छ यसमा 65 केजी तौलसम्मका बिउहरू भण्डारण गर्न सकिन्छ है अब छ 27-28 है 27 मा छ दक्षिणी मकैको पात डडुवा रोगको नियन्त्रण उपाय के होला होइन मकै रोप्नु भन्दा पहिले बिउलाई थिराम होइन थिराम विषादीले 1 केजी ग्राम बिउलाई 2.5 ग्राम थिरामका दरले बिउको उपचार गर्नुपर्छ है 28 मा छ उत्तरी मकैको पात डडुवा रोगको नियन्त्रण के होला है यो उत्तरी दक्षिणी भयो अब उत्तरीको लागि चाहिँ मकै रोप्नु भन्दा पहिले बिउलाई थिराम नामले विषादीले 1 केजी ग्राम बिउलाई 2.5 ग्रामका दरले नै बिउ उपचार गर्नुपर्छ र डाइथेन M45 है डाइथेन M45 2 ग्राम प्रति लिटर पानीको दरले पनि छर्नु पर्दछ है डाइथेन 45 तपाईँले चाहिँ यो लेट ब्लाइट अफ पोटेटो है लेट याद गर्नु होला लेट ब्लाइट अफ पोटेटोमा पनि डिजास्टिङ एकदम डिस्ट्रक्ट गर्यो भने अलिक धेरै नै डिस्ट्रक्ट गर्यो भने चाहिँ दोस्रो लटमा यो युज गर्न सक्नुहुन्छ 29 अनुसार ध्वासे थेग्ले रोगबाट बस्ने उपाय के होला अवरोही जातहरू लगाउने है उच्च पारको लागि चाहिँ गणेश 1 गणेश 2 होइन मध्य पारको लागि चाहिँ देउती शीतला होइन मनगामना तिन चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ 30 मा छ मकैको स्रोत बिउ कहाँबाट प्राप्त गर्न सकिन्छ होइन तपाईँहरूले मकैको एकदम बिउ चाहियो होइन मकैको स्रोत बिउ चाहिँ अब तपाईँहरूले कहाँबाट प्राप्त गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ राष्ट्रिय बिउ बिजन कम्पनीबाट होइन 1 मा त 2 मा नेपाल कृषि आधुनिक अनुसन्धान परिषद अन्तर्गतको कार्यक्रमबाट पनि होइन अनि स्थानीय स्तरमा रहेको बिउ उत्पादक समूह अथवा सहकारीबाट तेस्रोमा गर्न सक्नुहुन्छ निजी कम्पनी प्राइभेट कम्पनीहरू भयो भने गर्न सक्नुहुन्छ होइन जानकारीको लागि कृषि ज्ञान केन्द्रमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ है र 31 मा छ मकैको जातका नाम पछाडि राखिने अङ्कले के जनाउँछ है जोडा अङ्कले मकैको दाना पहेँलो जनाउँछ बिजुडा अङ्कले त्यसको दाना चाहिँ सेतो यदि तपाईँको मकैको दाना होइन जोडा अङ्क छ भने त्यो चाहिँ मकैको दाना पहेँलो छ होइन येल्लो कलर छ होइन इभन छ भने कस्तो छ येल्लो छ अड छ भने कस्तो छ वाइट छ है र 32 मा छ मकै बालीमा मलखाँदको मात्रा कति प्रयोग गर्नुपर्छ है मकै बालीमा चाहिँ मलखाँदको मात्रा चाहिँ तपाईँहरूले यहाँ टेबलमा देखाएको छ प्रति केजी होइन हेक्टरमा रोपनीमा कठ्ठामा त्यो अनुसार हामीले कठ्ठाकै कुरा गरौँ डिएपी तपाईँले 5 केजी युज गर्नुपर्छ एक कठ्ठामा 5 केजी होइन र युरिया तपाईँले 6.6 केजी युज गर्नुपर्छ र पोटास 1.6 केजी र गोबर मल चाहिँ 500 केजी चाहिँ युज गर्नुपर्छ यसरी तपाईँले धान र गहुँसँग पनि रिलेट गरेर यो टेबललाई चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच अब चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ जौ अथवा बारले चाहिँ पढ्नेछौँ हामीले यसरी सपोर्ट गर्नु होला नयाँ नयाँ भिडियोहरू भित्र जानु होला हामी चाहिँ हाल्दैछौँ